Good morning, sir. Good morning. Good morning. Good morning. Bharat sir, good morning. Good morning, sir. Good morning, sir. Today, I am going to start Unit 13, Fundamental Principle of Organic Chemistry. हाम्रो आजको यो फर्स्ट टपिक छ IUPAC nomenclature of organic compounds. Nomenclature भनेको के हो भने इन सर्टमा नेमिङ अफ द कम्पाउन्ड्स, कम्पाउन्ड्सहरूलाई नेमिङ गर्नुलाई के भन्छ nomenclature भनेर भनिन्छ. nomenclature दुईटा सिस्टम छ, एउटा पहिलो सिस्टम हो कमन सिस्टम, अर्को छ IUPAC सिस्टम. कमन सिस्टममा के गरिन्छ भने ती अर्गानिक कम्पाउन्ड्सहरू जुन सोर्सबाट प्राप्त भयो त्यहीबाट त्यसको नाम राखिन्छ. यो चाहिँ के हो, इट इज द प्रिमिटिभ सिस्टम इन व्हिच द नेमिङ अफ द कम्पाउन्ड्स on the basis of their source. मैले अघि नै भने सोर्सको आधारमा त्यसको नाम राखिन्छ. जस्तै फर एक्जाम्पल मिथेन छ, मिथेन is found मार्सिफिलेस. मिथेन मार्सिफिलेसमा पाइन्छ. त्यसकारण यसको नाम के राखियो त भन्दाखेरि मार्स ग्यास भनेर राखेको थियो. अर्को छ एसिटिक एसिड. यो एसिटिक एसिड एसिटम भन्ने प्लान्ट्समा पाइन्थ्यो, त्यसकारण त्यसको नामबाट एसिटिक एसिड राखियो. यस्तै फर्मिक एसिड. फर्मिक एसिड भन्ने रेड एन्ट्सको नाम ल्याटिन ल्याङ्ग्वेजमा फेमिकस भनिन्थ्यो. यसको आधारमा यसको नाम के राख्यो त फर्मिक एसिड राख्यो. त्यसकारण यो कमन सिस्टममा जुन सोर्स हो सोर्सको नामबाट यी कम्पाउन्ड्सहरूको नाम राखिन्थ्यो. अर्को छ IUPAC सिस्टम. IUPAC भनेको इन्टरनेसनल युनियन अफ प्योर एन्ड एप्लाइड केमिस्ट्री. IUPAC सिस्टम नेमिङमा के हुन्छ भने प्रिफिक्स, वर्ड रुट, प्राइमेरी सफिक्स, यो सेकेन्डरी सफिक्स यीहरू मिलेर के भन्छ IUPAC नेम भन्छ. IUPAC system is the latest improved modernized name worldwide model of the nomenclature designed by a team of the renowned chemists after their grand efforts and discussion in different scientific workshops in order to simplify the nomenclature of organic compounds. यो general definition हो. IUPAC नेम सिस्टम कसरी आयो भन्दा कमन सिस्टममा विभिन्न सोर्सको नाम ठाउँ अनुसार फरक फरक हुने भयो. त्यही भएर एउटै कम्पाउन्डको नाम के हुने भयो, विभिन्न नाम हुने भयो कमन सिस्टममा. त्यसकारण वर्ल्ड वाइड केमिस्टहरूको एउटा सङ्गठन IUPAC भन्ने छ. त्यो सङ्गठनले के गर्यो भन्दा एउटा सेमिनार गर्यो, एउटा वर्कसप गर्यो र वर्ल्ड वाइड सबै कम्पाउन्डहरूको नाम एउटै हुने तरिकाले एउटा सिस्टम बनायो. त्यो सिस्टमलाई IUPAC सिस्टम भनेर भनिन्छ. ल प्रिफिक्स, वर्ड रुट, सफिक्स, प्राइमेरी सफिक्स, सेकेन्डरी सफिक्स यसरी मिलेर के भन्छ त IUPAC नेमिङ हुन्छ. ल फर्स्ट अफ अल वर्ड रुट. वर्ड रुट भनेको के हो त, इट इज द नम्बर अफ कार्बन इन द लङ्गेस्ट चेन. जुन लङ्गेस्ट चेनमा कार्बनको संख्या हुन्छ त्यसलाई हामीले
वर्ड रुट भनेर भनिन्छ। यो 10 क्लासमा पनि पढ्नु भएको छ है। यदि एउटा कार्बन छ भने मिथ, 2 छ भने ए, 3 छ भने प्रोप, 4 छ भने ब्यूट, 5 छ भने पेन, 6 छ भने हेक्स, 7 छ भने हेप, 8 छ भने अप, 9 छ भने नन, 10 छ भने डेक, अनडेक, डोडेक एन्ड सो अन। यदि धेरै नम्बरसम्म हेर्नु छ भने यहाँ छ है, यहाँ अनडेक, डोडेक, डोडेक, ट्राइडेक, टेट्राडेक, पेन्टाडेक, यसरी सो अन बढ्दै बढ्दै जान्छ। हामीले जनरली डोडेक डेकसम्म जान्दा हामीले हुन्छ, पुग्छ, हामीले 10-12 सम्म जान्दा पुग्छ है, त्योभन्दा माथि आवश्यक छैन। अब सफिक्स। सफिक्स भनेको के हो त भन्दा द वर्ड रुट इज फलोड बाई द सफिक्स व्हिच इज द टु टाइप्स। एउटा छ प्राइमरी सफिक्स, अर्को छ सेकेन्डरी सफिक्स। प्राइमरी सफिक्स भनेको के हो भन्दाखेरि लङ्गेस्ट चेनमा कुन बन्डिङ छ, कार्बन कार्बनको बिचमा सिंगल बोन्ड छ कि डबल बोन्ड छ कि ट्रिपल बोन्ड छ, यसको आधारमा प्राइमरी सफिक्स डिटरमाइन हुन्छ। यदि कार्बन कार्बनको बिचमा सिंगल बोन्ड छ भने एएनई, डबल बोन्ड छ अल्किन हो भने इएनई, ट्रिपल बोन्ड छ भने वाइएनई। दुईटा छ भने डाइ, यदि सँगसँगै आयो भने इन वाइएनई भन्ने छ है। यहाँ मुख्य गरे त्यो त हामीले बुझे हुन्छ। सिंगल बोन्ड छ भने एएनई अल्केन, डबल बोन्ड छ भने इएनई, ट्रिपल बोन्ड छ भने वाइएनई, अल्केन, अल्किन, अल्काइन। यसरी हामीले प्राइमरी सफिक्सलाई हामीले डिटरमाइन गरिन्छ। The primary suffix, a single bond between the carbons, मैले अघि नै भनिसके एएनई, डबल बोन्ड छ भने इएनई, ट्रिपल बोन्ड छ भने वाइएनई। Secondary suffix, the organic compounds which are characterized by functional group. Functional group भने हिजो हामीले पढ्यौं नि, functional group भने के हो? Atoms or group atoms that determine the characteristics of properties. The organic compounds which are characterized by functional group that consist is called secondary suffix. Functional group बाट हुने जुन suffix छ त्यसलाई भन्छ हामी के? Secondary suffix. If the secondary suffix from the vowel sounds, the terminal e of the primary suffix is omitted. यो भनेको के हो भने यो प्राइमरी सफिक्स ई छ नि, यो ई लाई हटाइन्छ। ई को ठाउँमा भवेल साउन्डबाट आउने सेकेन्डरी सफिक्सले राखिन्छ भनेको है। जस्तो इथानोल हुन्छ नि, इथानोल, इट एएनई, ई को ठाउँमा इलाई रिप्लेस ओल, ओल भनेको सेकेन्डरी सफिक्स हो अल्कोहलको। If the secondary suffix is from the consonant, the terminal e primary suffix is not omitted. यदि consonant बाट आउँछ भने terminal e लाई चाहिँ हामीले omit गरिन्न, जस्ताको तस्तै राखिन्छ। The secondary suffix, a secondary suffix is then added to the primary suffix to indicate the nature of the functional group present in the organic compound. Secondary suffix of the some important functional groups are given below. यो functional group अनुसार secondary suffix हुन्छ। जस्तै अघि भने इथानोल भने अल्कोहल को secondary suffix ओल, एल्डिहाइड को एल, कीटोन को ओन, कार्बोक्सिलिक एसिड को ओइक एसिड, एमाइड को एमाइड, एसिड क्लोराइड को ओइल क्लोराइड, ईस्टर को वेट, थाइल्स को ओल, एमाइन को एमाइन। यसरी फंक्शनल ग्रुप अनुसार सेकेन्डरी सफिक्स के हुन्छ भनेर हामीले यो सम्झनु पर्छ है नाम लेख्दाखेरि। The priority order in the polyfunctional group, यदि एउटै कम्पाउन्डमा एक भन्दा बढी फंक्शनल ग्रुप आयो भने कसको प्रायोरिटी हुन्छ? एउटा चाहिँ सफिक्स बन्छ, सेकेन्डरी सफिक्स बन्छ, त्यो भन्दा बाहेक प्रिफिक्स बन्छ है।
त्यही भएर यो अर्डर छ यो सबभन्दा अगाडि के छ कार्बोक्सिलिक एसिड छ एस्टर छ एमाइड छ नाइट्राइल छ हेलाइड छ किटोन छ अल्कोहल छ अल्किन अल्काइन इन सो अन the prefix the groups or parts which are placed before the word root are called prefix prefix भने दुई प्रकारको हुन्छ प्राइमरी प्रिफिक्स र सेकेन्डरी प्रिफिक्स in case of cyclic compounds cyclo prefix is added which is the primary prefix यदि साइक्लिक छ भने यसको प्राइमरी प्रिफिक्स के राख्नु पर्छ cyclo secondary prefix accept the principal functional group and substituents are secondary prefix मैले अघि भने यो सिरिजमा भने नि मैले यदि फंक्शनल त्यो कम्पाउन्डमा एक भन्दा बढी फंक्शनल ग्रुप आएको छ भने एउटा चाहिँ के भन्नुभयो सेकेन्डरी सफिक्स भन्ने भयो त्यसलाई प्रिन्सिपल फंक्शनल ग्रुप पनि भनिन्छ त्यो बाहेक सबै केमा जाने भयो प्रिफिक्स हो फर एक्जाम्पल एउटा कार्बोक्सिलिक एसिड छ अरूमा एमाइड छ अल्कोहल छ किटोन छ भने यो कार्बोक्सिलिक एसिड प्रिन्सिपल फंक्शनल ग्रुप हुने भयो त्यो चाहिँ सेकेन्डरी सफिक्समा जाने भयो यो किटोन र अल्कोहल केमा जाने भयो त प्रिफिक्समा जाने भयो है सर cyclic compounds भन्ने खास ए यहाँ छ साइक्लिक कम्पाउन्ड ल तिमीले जुन सोध्यौ त्यही कुरा आउँदैछ है यहाँ ल प्राइमरी प्रिफिक्स भनेको के हो यो के छ साइक्लिक छ कम्पाउन्ड यसको के भने भयो त प्राइमरी प्रिफिक्स साइक्लो आउने भयो साइक्लो 1 2 3 4 5 साइक्लो पेन्टानोल भयो हैन साइक्लो पेन्टेन हुने सरी पेन्टानोल हैन पेन्टेन अल्केन छैन हैन यहाँ The secondary prefix in IPC system of the nomenclature, certain groups are not considered as the functional group, but instead are treated as the substituent. These are called secondary prefix. अब फ्लोरिनान फ्लोरो आनी भयो क्लोरिनान क्लोरो हुने भयो ब्रोमिनान ब्रोमो आइडो नाइट्रो नाइट्रोसो डाइएजो अल्कोक्सी यसरी हुने भयो यो प्रिफिक्स फंक्शनल ग्रुप अनुसार प्रिफिक्स पनि फरक फरक हुन्छ फेरि तिमीले हामीले कसरी बुझ्नु पर्यो भने फंक्शनल ग्रुप चिन्नु पर्यो फर्स्ट अफ अल त्यो फंक्शनल ग्रुपको सफिक्स सेकेन्डरी सफिक्स के हुन्छ अनि सेकेन्डरी प्रिफिक्स के हुन्छ यो दुईटै कुरा हामीले सम्झनु पर्छ आइएफसी नेम लेख्नको लागि ल सेकेन्डरी फंक्शनल ग्रुप यदि OH के आयन के हुन्छ हाइड्रोक्सी हुन्छ प्रिफिक्समा आउँदाखेरि सफिक्समा के हुन्छ वोल हुन्थ्यो अघि लेखे है एसएस मेर्काप्टो अल्कोक्सी एमिनो एल्डिहाइड आयन अल्कानोइल फर्माइल त्यस्तै किटोनान किटो कार्बोक्सिलिक कार्बोक्सी नै हुन्छ तर सेकेन्डरी सफिक्समा के हुन्छ वेक एसिड हुन्थ्यो अनि इस्टर त्यसै एसिड क्लोराइड ओइल आउँथ्यो साइनाइडको साइनो हुन्छ नाइट्राइल हुन्थ्यो त हैन एमाइडको एमाइड हुन्थ्यो भने यहाँ कार्बोक्सी एमाइड यसरी फंक्शनल ग्रुप अनुसार प्रिफिक्स पनि फरक हुन्छ फंक्शनल ग्रुप प्रिफिक्स यो हुन्छ सेकेन्डरी सफिक्समा यो हुन्छ भनेर हामीले सम्झनु पर्छ है आइएफसी नेम लेख्दाखेरि यो नोट मात्रै छ अहिले यो तिमीले सम्झनै पर्छ यो ल यहाँ सँगसँगै छ फ्लोरिन फ्लोरो एल्डिहाइड के हो फर्माइल भयो ब्रोमो भयो आइडो भयो इथाइल भयो यो अल्काइल ग्रुप छ नि यो कार्बनको संख्या अनुसार फेरि हुन्छ है एउटा कार्बन भयो भने मिथाइल हुन्छ दुईटा कार्बन भयो भने इथाइल तीनटा भयो भने प्रोपाइल एन्ड सो अन मिथोक्सी इथोक्सी फर्माइल किटो कार्बोक्सी हाइड्रोक्सी नाइट्रो एमिनो कार्बोनाइल क्लोरोफर्माइल अब हामी नोमेनक्लेचरमा आयौं यहाँदेखि माथि सबै यो रुल्सका कुरा हुन् है
अब हामी एप्लिकेसनमा आयौँ है। अब एप्लिकेसन नोमेनक्लेचर अफ अल्केनमा आयौँ। यहाँ एउटा कार्बन छ, यसको नाम एउटा कार्बन भएर मिथ भयो वर्ड रुट। यसको बन्डिङ के छ, सिंगल बन्डिङ छ, त्यसकारण एएनई आयो, मिथेन भयो। यसमा दुईटा कार्बन छ, इथ भयो, सिंगल बोन्ड छ, एएनई, इथेन, सो अन है। इथेन, प्रोपेन, ब्युटेन, पेन्टेन, हेक्सेन एन्ड सो अन। इसको सब्स्टिट्युएन्ट फेरि मिथाइल, इथाइल, प्रोपाइल, ब्युटाइल एन्ड सो अन। अब नोमेनक्लेचर अफ सैचुरेटेड ओपन चेन हाइड्रोकार्बन्स अल्केन्स। फर्स्ट अफ अल हामीले सिलेक्सन अफ प्यारेन्ट चेन, प्यारेन्ट चेन कुन हो भनेर हामीले चेन सिलेक्ट गर्नुपर्छ, अर्थात् सिलेक्सन अफ लङ्गेस्ट चेन। इफ द हाइड्रोकार्बन इज ब्रान्च, द लङ्गेस्ट चेन इज टु सेलेक्टेड। यहाँ मैले एउटा एक्जाम्पल राखेको छु। यसरी सिलेक्ट गर्न नि सकियो, यताबाट हामीले सिलेक्ट गर्न नि सकियो। यहाँ सब्स्टिट्युएन्ट 3 छ, यहाँ सब्स्टिट्युएन्ट 2 छ। अब हामीले सिलेक्ट गर्दाखेरि मैक्सिमम नम्बर अफ कार्बन एटम्स हुने, मैक्सिमम नम्बर अफ ब्रान्च हुने गरेर सिलेक्ट गर्नु पर्यो। फर्स्ट अफ अल लङ्गेस्ट चेन हुनु पर्यो, त्यसको साथसाथै ब्रान्च पनि मैक्सिमम आउने भयो। यसरी हेर्दा 1 2 3 4 5 भयो हैन। स्ट्रेट चेनमा जाँदा पनि 1 2 3 4 5 भयो, बराबर छ नि। तर स्ट्रेट चेनमा जाँदाखेरि ब्रान्च दुईवटा आयो, यसरी हामी जाँदाखेरि तीनवटा ब्रान्च आयो। हामीले लङ्गेस्ट चेन विथ मैक्सिमम ब्रान्च सिलेक्ट गर्नुपर्छ। ल यहाँ अर्को इक्जाम्पल चाहिँ 1 2 3 4 5 6 यसरी गयो। 1 2 3 4 1 2 3 4 5 हैन। लङ्गेस्ट चेनको भयो, यो भयो, त्यसकारण यो करेक्ट, यो रङ। अर्को छ नम्बरिङ अफ प्यारेन्ट चेन बाई द सम रुल। अब नम्बरिङ कताबाट गर्ने, यसको लागि हामीले सम लिने। यताबाट नम्बरिङ गरे 1 2 3 4 5 6, यताबाट गर्न सकिन्छ 1 2 3 4 5 6। लेफ्ट टु राइट जाँदाखेरि 2 मा दुईटा ब्रान्च आयो, त्यही भएर यहाँ 2 2 लेखेको हैन। 2 3 4 5 मा आएर ब्रान्च आयो। 2 2 + 5 = 9। बुझिरहेछ कसरी भयो भन्ने? यो लेखेको चिरायो? हजुर सर। यहाँ 1 यो 2 2 मा OCH3 र BR आयो हैन, दुईटा आयो। 2 2 लेख्यो प्लस हैन, 2 भयो, यो 3 भयो, यो 4 भयो, यो 5 5 मा OH छ, त्यसकारण यहाँ 5 लेख्यो, त्यसकारण 9 भयो इक्वल टु हो। यदि राइटबाट आउने हो भने 1 2 2 मा ब्रान्च आयो, त्यसपछि 5 5 मा हैन, 5 5 12 भयो। त्यसकारण हामीले सिलेक्सन गर्दाखेरि सम रुलबाट लोएस्ट जताबाट आउँछ त्यसलाई हामीले सिलेक्ट गर्नुपर्छ। True, it is against the lowest sum rule. The correct number of the compound 5-bromo 5-bromo-methoxyhexanol, but not 2-bromo 2-methoxy 5-pentanol. यहाँ पनि अर्को इक्जाम्पल छ। यताबाट नम्बरिङ गरेर 1 2 3 4 5 11 भयो हैन। त्यस्तै यताबाट गर्यो 1 2 3 4 14। हामीले लोएस्ट लिनु पर्यो। यो चाहिँ करेक्ट भयो, यो चाहिँ रङ भयो। अर्को छ नम्बरिङ अफ प्यारेन्ट चेन, सिलेक्सन अफ लोएस्ट टर्मिनल। टर्मिनल पनि हामीले लोएस्टमा लिनुपर्छ। जस्तै यसलाई हेरौँ, यताबाट नम्बरिङ गऱ्यो भने 1 2 3 3 मा आयो हैन सब्स्टिट्युएन्ट। यताबाट गऱ्यो भने 1 2 3 4 4 मा आयो। त्यसको हामीले लोएस्ट लिनु पर्यो। सब्स्टिट्युएन्ट कहाँमा आउनु पर्यो? लोएस्टमा पर्ने गरेर लिनु पर्यो 3। अनि फङ्सनल ग्रुपहरुको पनि हामीले लोएस्टमा लिनुपर्छ है। यो सब्स्टिट्युएन्ट जस्तै फङ्सनल ग्रुपहरु छ भने पनि हामीले लोएस्ट नम्बर हुने गरेर लिनुपर्छ। सकभर त फङ्सनल ग्रुप नम्बर 1 नै होस् हैन,
नम्बर 1 परेन भने पनि हामीले लोएस्टमा हुने गरेर नम्बरिङ गर्नुपर्छ। अब छ फेरि अल्फा भन्नु न सर, हजुर लोएस्ट भन्नाले ल हेरे नि यताबाट नम्बरिङ गर्छ नि। यो एक्जाम्पलमा हेर्नु है 1 2 3 3 मा मिठाइल आयो हो। हजुर यसमा हेर ल 1 2 3 4 मा मिठाइल आयो। अब मिठाइल ग्रुप लोएस्ट कुनमा पर्यो त यसमा पर्यो, त्यसकारण यो करेक्ट। यसको नाम के भयो 3 मिथाइल हेक्सेन भयो। के छ यहाँ 1 2 3 5 6 वटा छ हेक्स भयो। यसको सिंगल बोन छ एएनई भयो। यो केमा जाने भयो प्रिफिक्समा जाने भयो। पोजिसन के छ 3 मा छ, त्यसकारण 3 मिथाइल हेक्सेन भयो। करेक्ट यसको आइयुपिएसी नेम हुने भयो। यदि यस्ता भएको भए के हुन्थ्यो 4 हुन्थ्यो 4 मिथाइल हैन। हामीले के लिनु पर्छ लोएस्ट लिनु पर्यो लोएस्ट। बुझ्यो? The alphabetical order छ। The substituents are arranged in the alphabetical order. यहाँ है ल नम्बरिङ गरेर 1 2 3 4 5 6 7 8 भयो। अक्ट भयो। सिंगल बोन छ एएन भयो अक्टेन भयो। अरु सबै के छ सब्स्टिट्युएन्टमा छ हैन। अब 2 पोजिसनमा इथाइल मिथाइल छ अनि 5 पोजिसनमा इथाइल छ 7 पोजिसनमा मिथाइल छ। अब यहाँ इथाइल र मिथाइल आयो। कुन चाहिँ अल्फाबेटिकल अगाडि आउँछ ई आउँछ कि यामा अगाडि आउँछ ई अगाडि आउँछ हैन। त्यही भएर 5 इथाइल 2 3 7 2 3 7 ट्राई मिथाइल अक्टेन भयो यसको नाम। बुझ्यो? यहाँ क्वेसन के हो भने इथाइलले अगाडि लेख्ने कि मिथाइलले अगाडि लेख्ने भन्ने क्वेसनमा हामीले अल्फाबेटिकल जो अगाडि आउँछ त्यसलाई अगाडि लेख्नुपर्छ। बुझ्यो एलिजा? हजुर सर फेरि भन्नु न। ल हेर यहाँ 1 मा मिथाइल छ CH3 भनेको एउटा कार्बन भयो मिथाइल भयो। बुझ्यो? हजुर 3 मा पनि CH3 छ मिथाइल भयो। 5 मा CH2 CH3 छ इथाइल भयो। दुईटा कार्बन इथाइल तीनटा पनि प्रोपाइल। त्यो वर्ड रुट अनुसार मिल्छ YLE मात्रै लगाइदिने हो है। दुईटा कार्बन भयो के भयो इथ हो YL इथाइल। अब यो 7 मा पनि एउटा कार्बन छ मिथाइल भयो। अब मिथाइल भन्दा अल्फाबेटिकली के आउने भयो इथाइल अगाडि आउनु। अर्थात् अर्को शब्दमा भन्ने भने याम भन्दा अगाडि ई आउने भयो अल्फाबेटिकल अर्डरमा। त्यसकारण ई अगाडि लेख्यो यहाँ 5 इथाइल अगाडि लेख्नुको रिजन त्यो। त्यसपछि 2 3 7 ट्राई मिथाइल भयो। बुझ्यो? हजुर र अनि अर्को कुरा यहाँ देखिरहेछ यो नम्बर र अल्फाबेटको बीचमा ड्यास राख्नुपर्छ है र नम्बरहरूको बीचमा कमा राख्नुपर्छ है। यहाँ देखिरहेछ नि 2 3 7 को बीचमा कमा राखेछ। 7 र यो टी को बीचमा ड्यास राखेछ हैन। यो एल र 2 को बीचमा ड्यास, 5 र ई को बीचमा ड्यास। बुझिरहेछ? यो नम्बरको बीचमा कमा राख्ने, नम्बर र अल्फाबेटको बीचमा के राख्ने त ड्यास राख्ने। र यहाँ पनि छ अर्को इक्जाम्पल 5 इथाइल 2 3 डाइमिथाइल पेन्टेन छ यहाँ। हेर त 1 2 3 4 5 यो लङ्गेस्ट चेन भयो। अब 2 पोजिसनमा के छ इथाइल छ। अर्को 3 पोजिसनमा मिथाइल छ। सरी 2 पोजिसनमा मिथाइल छ 3 मा पनि मिथाइल छ। अर्को 3 पोजिसनमा इथाइल छ। त्यही भएर 3 इथाइल 2 3 डाइमिथाइल पेन्टेन भयो। बुझिरहेछ यसको नाम? हजुर If the substituents are in the equivalent position, then the substituents are numbered in alphabetical order. ल यसमा हेरौँ ल यसका 1 2 3 इथाइल यो आयो CH2 CH3 आयो हैन। त्यस्तै यताबाट गयो भने 3 इथाइल 5 मिथाइल हेप्टेन पनि हुन सक्ने भयो। 5 इथाइल 3 मिथाइल हेप्टेन। अब यहाँ आयो नि
इथाइल 3 मा आउने भयो एकातिरबाट नम्बरिङ गर्ने भने अर्कोतिरबाट नम्बर गर्ने भने इथाइल केमा आउने भयो 5 मा आउने भयो ए राइट ह्यान्ड साइडबाट नम्बरिङ गरे नि 1 2 3 3 मा यो इथाइल आयो हो यदि लेफ्टबाट गयो भने 1 2 3 4 5 आ त्यही भएर अल्फाबेटिकल्ली अगाडि लोएस्ट जुन आउँछ त्यो तरिका हामीले अपनाउनु पर्यो यो इथाइल हो नि इथाइललाई लेफ्टबाट काउन्ट गर्यो भने 3 पोजिसनमा आउँछ राइटबाट काउन्ट गर्यो भने 5 मा आउँछ किनकि यो इथाइल मिथाइल भन्दा अगाडि छ हामीले मिथाइललाई हेर्न भने इथाइललाई हेर्न पर्यो अल्फाबेटिकल जो अगाडि छ त्यो चाहिँ लोएस्टमा आउनु पर्यो बुझिरहेछ मैले भनेको हजुर सर बुझ्यो छैन यो इथाइल यहाँ दुईटा सब्स्टिट्युएन्ट छ मिथाइल र इथाइल छ मिथाइल भन्दा इथाइल अल्फाबेटिकल्ली अगाडि आयो त्यसकारण यो इथाइल को नम्बरिङ हामीले लोएस्टमा पार्नु पर्यो यदि हामीले राइटबाट काउन्ट गर्यो भने इथाइलको नम्बरिङ 3 मा आउँछ मिथाइलको 5 मा आउँछ बुझिरहेछ लेफ्टबाट काउन्ट गर्यो भने मिथाइलको 3 मा आउँछ इथाइलको 5 मा आउँछ त्यसकारण अल्फाबेटिकली जो अल्फाबेटिकली अगाडि छ त्यसको नम्बर पनि लोएस्ट हुनु पर्यो बुझ्यो त्यसकारण इथाइलको नम्बर के हुनु पर्यो त भन्दा यहाँ 3 हुनु पर्यो त्यसकारण यहाँ लेख्यो 3 इथाइल 5 मिथाइल हेप्टेन यो चाहिँ तल्लो हुँदैन यो हुन सक्दैन है बुझ्यो हैन हजुर सर ल कम्प्लेक्स ब्रान्च चेन रुल छ यहाँ when the complex branch chain are present in the longest chain the numbering is also done from the carbon of the branch chain which is attached with the longest chain but prefix of the side chain is closed inside the bracket है यो एक्जाम्पल बाट क्लियर हुन्छ ल्याङ्ग्वेज सिम्पल कुरा भयो ल यो एक्जाम्पल हेर्नु त अब हामीले लङ्गेस्ट चेन चुज गर्ने लङ्गेस्ट चेन यो एक्जाम्पल यस्तो छ जताबाट सिलेक्ट गर्दा पनि हुन्छ है यताबाट गरेछ यहाँ 1 2 3 4 5 यताबाट गरे नि एउटै हुन्छ है उस्तै हुन्छ यस्तो खालको एक्जाम्पल छ यो अब यो 1 2 3 4 5 यो लङ्गेस्ट चेन भयो अब यसमा ब्रान्च आयो यो यहाँ एउटा ब्रान्च आयो यहाँ सर्कलमा देखाएको छ नि देखाएको छ देखिरहेको छ हजुर सर यो सर्कलमा हो यो कम्प्लेक्स ब्रान्च हो यदि ब्रान्चको पनि ब्रान्च नआइदिएको भए त माथिको जस्तै हुन्थ्यो हैन यो माथि छ नि हाम्रो एक्जाम्पल छ नि यो ब्रान्च आयो है यो ब्रान्चको पनि ब्रान्च आइदियो कि यहाँ यसलाई भन्छ हामीले कम्प्लेक्स ब्रान्च त्यस्तो भयो भने त्यो ब्रान्चको पनि हामीले लङ्गेस्ट चेन लिने र त्यसलाई पनि फेरि सब ब्रान्चको रूपमा हामीले लिन्छ है हो त्यो ब्रान्चलाई चाहिँ हामीले ब्राकेटमा राख्नुपर्छ ब्राकेटमा राख नि यो ब्रान्चको लङ्गेस्ट चाहिँ नि CH3 भयो 1 2 यो 1 पोजिसनमा के छ त मिथाइल छ हो यो ब्राकेटमा हेर त 1 मिथाइल इथाइल 1 मिथाइल इथाइल दुईटा छ त्यसकारण अगाडि डाइ आयो बुझ्यो कसरी गर्ने पोजिसन 3 मा 3 3 डाइ 1 मिथाइल इथाइल अरु त सेम हो 2 4 2 मा हेर 2 मा मिथाइल छ यो 4 मा मिथाइल छ 2 4 डाइ मिथाइल पेन्टेन यहाँ चाहिँ यो कमा हुन्न है या मिस्टेक छ है यो कमा हुँदैन है सम्झनु है यस सर यो कमा चाहिँ मिस्टेक यो कमा हुँदैन ल यहाँ बुझ्यो त यो नेमिङ गरेको 3 3 हजुर सर यो 3 पोजिसनमा दुईटा छ दुईटा सर्कलको छ ब्रान्च छ हो यो ब्रान्चको पनि फेरि नम्बरिङ गर्दा इथाइल छ यसको सब ब्रान्च मिथाइल छ 1 पोजिसनमा मिथाइल छ त्यसकारण 1 मिथाइल इथाइल भयो 3 3 डाइ 1 मिथाइल इथाइल 2 4 2 मा छ मिथाइल अर्को 4 मा छ 2 मिथाइल डाइ मिथाइल पेन्टेन यो हजुर अनि त्यो सब ब्रान्चको पनि ब्रान्च वाला त्यस्तो केही हुन्न यी छ त सब ब्रान्चको ब्रान्च अनि त्यसको पनि ब्रान्च हुन्न
अब त्यसको ब्रान्च आयो रुल छैन अब त्यो ब्रान्च आयो भने एसीमा लेखिन्छ ए टाइम गइसके जस्तो लाग्यो अलि फास्ट जाउँ है म अलि धेरै जान खोजेको थिएँ ल अब हामी अल्केनको छ यो अघि नै देखाएँ मैले यहाँ 5 कार्बन छ हैन पेन भयो सिंगल बोन्ड छ एएनए यो सबैको एउटै हो अलि म फास्ट जान्छु है अलि बढी जानु खोजेछु मैले हेक्सेन हेप्टेन अक्टेन नोनेन डेकेन भयो यो सिम्पल कुरा छ यो बुझिन्छ यो ल यहाँ हेरौँ ल 4 इथाइल 2 मिथाइल हेक्सेन 4 इथाइल 1 2 3 4 5 6 त्यस्तै यहाँ छ 4 इथाइल 3 3 डाइमिथाइल हेप्टेन यसको सम रुल लिने है सम गर्ने सम गर्दाखेरि अब कुन लोएस्ट हुन्छ लेफ्ट ह्यान्ड साइडबाट जाने 2 मा ब्रान्च छ अनि यहाँ कति छ 2 3 4 मा छ 4 मा ब्रान्च छ हैन राइटबाट आयो भने 1 2 3 4 5 मा छ लोएस्ट कताबाट आउँछ त्यसलाई सिलेक्ट गर्ने यो है यहाँ रे मिथाइल साइक्लोपेन्टेन भयो यो साइक्लिक भयो यो मिथाइल मिथाइल साइक्लो यो के आयो त यो प्राइमरी प्रिफिक्स आयो ल अल्किन्स र अल्काइन्स डबल बोन्ड भयो अल्किन भयो पेन्ट 4 in 1 all नम्बरिङ गर्दा फंक्सनल ग्रुपलाई प्रायोरिटी दिनुपर्छ है यो फंक्सनल ग्रुप 1 2 3 4 5 यहाँ वेट यहाँ छ नि त्यसकारण यसले नम्बर 1 पायो 1 2 3 4 5 पेन्ट भयो 4 मा इन छ त्यसपछि 1 होल पेन्ट 4 in all यसरी भयो ए पेन्ट 1 in यो डबल बोन्डले प्रायोरिटी पायो यताबाट काउन्ट गरे नि त हुन्थ्यो नि हैन यता डबल बोन्ड छ नि त्यसकारण यताबाट काउन्ट गरेको त्यस्तै हेलो अल्केन्स यदि हेलाइड ग्रुप आयो भने हेलो हुन्छ क्लोरो हुन्छ ब्रोमिन ब्रोमो हुन्छ आयोडिन आयोडो हुन्छ क्लोरोमिथेन ब्रोमो इथेन आयोडो प्रोपेन सेम छ है सबैको नेमिङ त्यही प्रकारको छ इथरको अक्सी आउँछ है अक्सी यो प्रिफिक्समा आउँछ मिथोक्सी मिथेन भयो मिथोक्सी यहाँ इथोक्सी इथेन दुईटा कार्बन छ नि बीचमा इथोक्सी इथेन भयो इथाइल मिथोक्सी इथेन ए लङ्गेस्ट चेनलाई हामीले यो चाहिँ वर्ड रुट हो जता कार्बन बढी छ त्यसलाई हामीले वर्ड रुटमा लगाउन पर्छ दुईटा कार्बन भयो नि इथ भयो सिंगल बोन्ड छ एएनई भयो यताको चाहिँ अक्सी आउँछ है यता बराबर थियो र केही कन्फ्युजन भएन इथोक्सी मिथोक्सी मिथेन इथोक्सी इथेन भयो यहाँ के छ त बराबर छैन नि यता एउटा छ यता दुईटा छ भनेपछि अक्सी केमा आउने भयो त भन्दा जुनतातिर कार्बनको संख्या कम छ त्यता आउने भयो यहाँ एउटा कार्बन छ नि यहाँ मिथोक्सी भयो त्यसकारण त्यहाँ बढी भएकोतिर अल्केन हुने भयो बुझ्यो इथरको त्यस्तै नाइट्रो अल्केनको छ हैन नाइट्रोप्रोपेन यो पनि के आउँछ प्रिफिक्समा आउँछ नाइट्रोप्रोपेन 1 2 3 छ नि यो यानो 2 भएर नाइट्रो भयो 1 2 3 भएर प्रोपेन भयो ए 2 नाइट्रोप्रोपेन पोजिसन 2 मा नाइट्रो छ 4 नाइट्रो 1 पेन्टिन नम्बरिङ गर्दा 1 2 3 4 1 2 3 4 हैन यो प्रायोरिटी अर्डर छ प्रायोरिटी अर्डरमा यो नाइट्रो भन्दा डबल बोन्ड प्रायोरिटी पर्छ है त्यो प्रायोरिटी अर्डरमा त्यसकारण नम्बरिङ गर्दा यता याद गरेछ 1 2 3 4 4 नाइट्रो 1 पेन्टिन द एमिनको एमिन मात्रै हुन्छ है पेन्टामाइन 3 methyl butamine 3 methyl butamine
1 2 3 methyl butamine. कार्बोक्सिलिक एसिड को सफिक्स वेक आउँछ है। यहाँ दुईटा कार्बन छ, यसमा इथानोइक एसिडमा हेर्दै दुईटा कार्बन छ, इथ भयो, सिंगल बोन्ड छ एन भयो, ई लाई रिप्लेस गरेर वेक आ इथानोइक एसिड भयो। त्यसरी यसमा हेरे 3 मिथाइल ब्युटानोइक एसिड फंक्सनल ग्रुपले नम्बर 1 पायो, 1 2 3 4 3 मा मिथाइल छ, 3 मिथाइल ब्युटानोइक एसिड। यहाँ रे ब्यूट 2 इनोइक एसिड, यहाँ रे यो कार्बोक्सिलिक एसिड भयो, यसले नम्बर 1 पायो, 1 2 3 4 चारवटा छ ब्यूट भयो हैन। 2 पोजिसनमा इएनई छ, त्यसले 2 इन भयो, 2 इन अनि वेक एसिड। यसमा हेर 1 2 3 4 5 फंक्सनल ग्रुपले नम्बर 1 पायो, 2 3 4 5 4 पोजिसनमा क्लोरो छ, त्यहाँ 4 क्लोरो 2 पेन्टिन वेक। 2 पोजिसनमा इएनई छ नि, त्यही 2 आएको यहाँ, 2 पेन्टिन वेक, पेन्ट 2 इन वेक लेखे पनि हुन्थ्यो। ल 1 3 प्रोपान डाइवेक एसिड दुईटा छ है, डबल बन्ड डाइवेक भएको। यहाँ यता पनि कार्बोक्सिलिक एसिड छ, यता पनि कार्बोक्सिलिक एसिड छ। यहाँ तीनटा कार्बन छ, प्रोप भयो, सिंगल बोन्ड छ एएनई भयो, 1 3 पोजिसनमा छ, तर 1 3 डाइवेक एसिड भएको। यो पनि त्यही हो, 1 4 ब्युटेन डाइवेक एसिड। एलिजा केही छ? छैन सर। अब एल्डिहाइड को सफिक्स एल हुन्छ है, एल। यहाँ हेर कार्बन कति छ, दुईटा, यो तीनटा भयो हैन, तीनवटा कार्बन र प्रोप भयो, सिंगल बोन्ड छ एएनई भयो, एल हुन्छ, ई लाई रिप्लेस गरेर एल आ, त्यसकारण यसको नाम प्रोपेनल भएको। बुझ्यो चिरायो? यसको नाम प्रोपेनल। यहाँ दुईटा कार्बन छ, यहाँ एउटा छ, तीनटा कार्बन भयो, 3 भएपछि O2 प्रोप भयो, यसको सिंगल बोन्ड छ है, यहाँ स्ट्रक्चर देखाएको छैन, यो अल्केन हो, त्यसकारण सिंगल बोन्ड छ, एएनई भयो, ई लाई रिप्लेस गरेर एल आयो, त्यसकारण प्रोपेनल भयो यसको नाम। यहाँ हेर्यो 2 मिथाइल प्रोपेनल, 1 2 2 पोजिसनमा मिथाइल आयो, 1 2 3 तीनटा कार्बन छ हैन, त्यसकारण यो के भयो, 2 मिथाइल प्रोपेनल भयो। यहाँ हेरे 3 ब्रोमो 2 मिथाइल ब्युटेनल। एसिड एन्ड आज डाइड यति पढौँ। हजुर आज यति पढौँ। यति गर्ने आज? हुन्छ। ल एसिड एनहाइड्राइड, इथानोइक एनहाइड्राइड, त्यसको कमन नेम है। आइपिसी ने के भन्छ त्यसको? प्रोपानोइक एनहाइड्राइड। ल एनहाइड्राइड इज बोथ कमन नेम अफ द आइपिसी नेम। इथानोइक एसिड छ, एनहाइड्राइड छ हैन, प्रोपानोइक छ, एनहाइड्राइड छ। यो कार्बोक्सिलिक एसिडबाट बन्छ, त्यही भएर यो केबाट बनेको छ त्यसको आधारमा हामीले यसको आइपिसी नेम राखिन्छ। एनहाइड्राइड हो यो, इथानोइक एनहाइड्राइड इथानोइक एसिडबाट बनेको हुन्छ, यो प्रोपानोइक एनहाइड्राइड प्रोपानोइक एसिडबाट बनेको हुन्छ। यो आइपिसी नोमेनक्लेचर सकाइदिउँ कि भनेको नसकाउने? टाइम भयो? सर ल ठिकै छ त, भोलि सकाउँला है त, म सकाइदिनु खोजेको थिएँ। हुन्छ सर। ल सर। भरत सर यस सर। के छ सर खबर? ठिकै छ सर, ठिकै छ। समय सकियो होला, कति मिनेट छ? 40 मिनेटको टाइम हो, अब अर्को क्लास सुरु भयो। ल आजलाई यति गरौँ है त सर। ल ल हुन्छ हुन्छ सर, हुन्छ। ल धन्यवाद, राम्रो छ प्रेजेन्टेसन। अब्जर्भेसन आइदिएको, थ्याङ्क यू। ल सर, थ्याङ्क यू। ल वेलकम सर। थ्याङ्क यू सर। ल